another new design, a re-engineered chip, and 5G. This is iPhone 12 Pro. Friends, if you are new to this channel, subscribe it and don't forget to press the bell icon to get all the notification for future updates. साथीहरू तपाईहरुले थाहा पाइसक्नुभयो आज चाहिँ हामी आइफोन 12 प्रो को बारेमा कुरा गर्दैछौँ। आइफोन 12 प्रो चाहिँ आइफोन 12 सिरिज अन्तर्गत पर्ने फोन हो भने आइफोन 12 सिरिज चाहिँ अक्टोबर 2020 मा रिलिज भइसकेको छ। आज चाहिँ हामी आइफोन 12 प्रोलाई विशेष 5 वटा पोइन्टमा राखेर कुरा गर्छौँ। डिस्प्ले, प्रोसेसर, र्याम एन्ड स्टोरेज, क्यामेरा एन्ड डेफिनेटली प्राइसलाई पनि राखेका छौँ 5 नम्बरमा। साथीहरू सबैभन्दा पहिला हामी यसको डिस्प्लेको बारेमा कुरा गरौँ। साथीहरू हामीले आइफोन 12 प्रोमा 6.1 इन्चको सुपर रेटिना एक्सडीआर ओलेड डिस्प्ले पाउँछौँ। सुपर रेटिना एक्सडीआर ओलेड डिस्प्ले चाहिँ ट्रेडिसनल ओलेड डिस्प्लेको सेकेन्ड भर्जन हो भने यसबाट चाहिँ हामीले एकदमै इन्क्रेडिबल भ्युइङ एक्सपिरियन्स लिन सक्छौँ। अनि कलर इम्प्रुभमेन्ट, पिक्चर इम्प्रुभमेन्ट पनि हुन्छ। एक्सडीआर ओलेड डिस्प्लेमा चाहिँ अरू ट्रेडिसनल ओलेड डिस्प्लेमा भन्दा फरक क्वालिटी देख्न पाउँछौँ हामी। साथीहरू आइफोन 12 प्रोमा सुपर रेटिना एक्सडीआर ओलेड डिस्प्ले युज भएकाले अरू फोनमा भन्दा यो फोनको डिस्प्ले हामी एकदमै एट्र्याक्टिभ एन्ड इम्प्रेसिभ पाउन सक्छौँ। साथीहरू प्रोसेसरको कुरा गर्नुपर्दा आइफोन 12 प्रोमा A14 बायोनिक चिप युज गरिएको छ भने यो चाहिँ सबैभन्दा फास्टेस्ट प्रोसेसर रहेको छ भने 5G सपोर्टर पनि रहेको छ। आइफोन 12 प्रोमा युज गरिएको A14 बायोनिक चिप चाहिँ A13 भन्दा 16% फास्टर रहेको छ भने A12 बायोनिक चिप भन्दा 40% फास्टर रहेको छ। त्यसै यसमा 11.8 मिलियन ट्रान्जिस्टर छ भने यसले चाहिँ फोनको एनर्जी इफिसियन्सीलाई इन्क्रिज गराउँछ। साथीहरू र्याम र स्टोरेजको कुरा गर्नुपर्दा आइफोन 12 प्रोमा हामीले 6GB को र्याम पाउन सक्छौँ भने स्टोरेज चाहिँ 3 वटा भ्यारिएन्टमा पाउन सक्छौँ। लो भ्यारिएन्टमा 64GB को पाउन सक्छौँ भने बेस्ट भ्यारिएन्टमा 128GB को र टप भ्यारिएन्टमा हामीले 256GB को स्टोरेज पाउन सक्छौँ। क्यामेरालाई लिएर कुरा गर्नुपर्दा साथीहरू आइफोन 12 प्रोमा ट्रिपल रेयर क्यामेरा रहेको छ। 64 मेगापिक्सलको मेन सेन्सर रहेको छ भने 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स क्यामेरा रहेको छ भने 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। आइफोन 12 प्रोमा चाहिँ लिडर सेन्सर रहेको छ भने लिडरले नाइट मोडमा पनि पोर्ट्रेट पोसिबल गराउँदछ भने आइफोन 12 प्रोको क्यामेराले चाहिँ 27% मोर लाइटिङलाई लिएर क्याप्चर गर्छ। सो त्यसैले गर्दाखेरि एकदमै पिक्चरको क्वालिटी राम्रो र लाइटनेस पनि एकदमै बढी देखिन्छ पिक्चरमा। तपाईहरुले यहाँ पनि देख्न सक्नुहुन्छ आइफोन 12 प्रोबाट लिएको सर्ट्सहरू एकदमै एट्र्याक्टिभ ब्राइटनेस रहेको छ भने 27% एक्स्ट्रा लाइटको साथ क्याप्चर गर्ने भएकाले एकदमै पिक्चरहरू चाहिँ एट्र्याक्टिभ र इम्प्रेसिभ नै आउँछन् सबै नै पिक्चरहरू। सबैभन्दा अन्तिममा प्राइसलाई लिएर कुरा गर्छौँ साथीहरू। हामी आइफोन भन्ने बित्तिकै प्राइस चाहिँ अलिकति महँगो नै हुन्छ र यो पनि आइफोन 12 सिरिजको आइफोन 12 प्रो भयो यो पनि एकदमै एक्सपेन्सिभ नै छ भनौँ न। आइफोन 12 प्रो चाहिँ हामीले 3 वटा भ्यारिएन्टको डिफ्रेन्ट प्राइसमा किन्न पाउँछौँ। जस्तै 64GB को भ्यारिएन्टमा हामीले $699 तिर्नुपर्ने हुन्छ भने 128GB को भ्यारिएन्टमा $749 तिर्नुपर्ने हुन्छ र 256GB को भ्यारिएन्टमा चाहिँ हामीले $849 तिर्नुपर्छ भने यो प्राइस चाहिँ एक्सक्लुडिङ ट्याक्सेसहरू रहेको छ। यसमा हामीले यो प्राइस प्लस हामीले चाहिँ अरू ट्याक्सेसहरू तिर्नुपर्ने हुन्छ। सो लगभग हाम्रो चाहिँ $800 भन्दा माथि पर्छ 64GB को भ्यारिएन्टमा भने 256GB को भ्यारिएन्टमा चाहिँ हाम्रो मोर देन $1100 पर्न सक्छ।